वैदेशिक अध्ययन अनुमति पत्र एनओसी नलिई नेपालबाट अन्य मुलुक गएर नर्सिङ अध्ययन गर्ने विद्यार्थीको प्रमाणपत्रले मान्यता नपाउने भएको छ। नेपालमा सञ्चालित नर्सिङ क्याम्पस बन्द हुँदा भारतले नेपाली विद्यार्थीलाई लक्षित गर्दै सीमा नाकामा नर्सिङ क्याम्पस सञ्चालन गर्न थालेको छ। यसलाई मध्यनजर गर्दै चिकित्सा शिक्षा आयोगले नर्सिङ अध्ययन गर्न भारत जाने विद्यार्थीलाई थप कडाई गरेको हो। एक रिपोर्ट। वैदेशिक अध्ययन अनुमति पत्र एनओसी नलिई भारत लगायत अन्य क्षेत्रमा सञ्चालित शैक्षिक संस्थामा नर्सिङ अध्ययन गर्ने विद्यार्थीको शैक्षिक प्रमाणपत्रले नेपालमा मान्यता नपाउने भएको छ। पछिल्लो समय नेपालमा सञ्चालित नर्सिङ क्याम्पस बन्द भएपछि छिमेकी मुलुक भारत गई नर्सिङ अध्ययन गर्ने नेपालीको संख्यामा उल्लेखनीय वृद्धि भएको छ। नेपालमा नर्सिङ कलेज बन्द भएको फाइदा उठाउँदै भारतले सीमा नाकामा थमाथम नर्सिङ कलेज खोलेको छ। नेपाली विद्यार्थीलाई लक्षित गर्दै भारतले चलेको उक्त कदमका बारेमा सम्बन्धित निकायले कुनै जाँच अनुसन्धान गरेको छैन। त्यसैले पनि प्रमाणपत्रमा कडाई गर्नु उचित भएको चिकित्सा शिक्षा आयोगको भनाइ छ। यसअघि उच्च शिक्षा अध्ययनका लागि अन्य देश जाने विद्यार्थीले एनओसी लिए तापनि भारत जाने विद्यार्थीले एनओसी लिएका थिएनन्। भारत गएर अध्ययन गर्ने विद्यार्थीको यकिन तथ्याङ्क नभएकाले अध्ययन गर्न एनओसी लिनुपर्ने प्रावधान गरिएको चिकित्सा शिक्षा आयोगको भनाइ छ। हामीले अहिले भनौं नि एनओसी त 12 गतेभन्दा पछि त हामी अगाडिकोलाई हामी एनओसी दिन्न भने हो नि त। अनि को एनओसी नलिकन चाहिँ बोर्डर पारी को विद्यार्थी पढ्न गयो, हामीले सूचना जारी गर्न पर्दैन। त्यसले गर्दाखेरि हामी एउटा के भने कस्तो चाहिँ नेरेटिभ बनाइराखौं भने उले त पढ्न जाने विद्यार्थी त उले चाहिँ के रे एनओसी लिएर जानु पर्छ नि बाहिर जाँदा। त कति विद्यार्थी गयो हामीले ट्र्याकिङ गरेहौं, हाम्रो पास आउट भएको कुन कुन बोर्डर कति विद्यार्थी गए, कुन कुन मुलुकमा पढ्न गए। अब यहाँ एनओसी लिएको विदेशी मुद्रा सटाइको लागि चाहिँ हाम्रो यहाँबाट देखिन्छ, खुला सीमानामा गएको देखिदैन। हालै मात्र भारत सरकारले 157 वटा नर्सिङ कलेज खोल्ने निर्णय गरेको छ र ती अधिकांश कलेज सीमा नाकामा खोलिएका छन्। चिकित्सा शिक्षा आयोगले पर्याप्त समन्वय नगर्दा नेपालमा नर्सिङ कलेज बन्द भएको र त्यसको फाइदा भारतले लिएको सिटिभिटीको तर्क छ। सिटिभिटीको करिकुलम जस्ताको तस्तै डाउनलोड गरेर त्यहाँ पढाइएको छ। इभन त्यहाँ नेपाल परिचय र नेपाली जस्ता विषय पनि त्यो युनिभर्सिटीहरुमा पढाएको छ। पारो युनिभर्सिटी र संगम युनिभर्सिटीले त पत्राचार गरेर हाम्रो चिकित्सा हाम्रो यो हेल्थ प्रोफेसन काउन्सिलमा तिम्रा विद्यार्थी हामी गाउँमा पढ्छन्, तिमीहरु भिजिट गर्न आऊ, पछि फेरि रेजिस्ट्रेसन गर्नु पर्ला तिमीले त्यहाँ भनेर अहिले पत्राचार भएको छ। मसँग डेटहरु पनि छ, म तपाईलाई बताउन सक्छु। त्यसरी पत्राचार भएको छ र उहाँका सम्पूर्ण एजेन्टहरु चाहिँ यतावारी आएर चाहिँ विद्यार्थीहरुको भर्नाको लागि काउन्सिलिङ गरेर लगेर उता भर्ना गर्ने काम भएको छ। अझ चिकित्सा शिक्षासँग सम्बन्धित अधिकारीहरु त चिकित्सा शिक्षा आयोगले ऐन विपरीत चलेको कदमले नर्सिङ शिक्षा संकटग्रस्त भएको बताउँछन्। आयोगको बाध्यकारी नियमका कारण 20 वर्षदेखि सञ्चालनमा रहेका पुराना शिक्षण संस्थाहरूलाई धराशायी भएको समितिको बुझाइ छ। चिकित्सा शिक्षा क्षेत्रमा जनशक्ति उत्पादन राज्यले जुन निजी क्षेत्रलाई निषेध गर्ने नीति अगाडि सारेको छ त्यसले गर्दा उत्पादन र वितरणमा असन्तुलन आउँछ र त्यो असन्तुलनले देशको शिक्षा र स्वास्थ्य व्यवस्थालाई नै संकटमा पुर्याउँछ। चिकित्सा शिक्षा आयोग र सिटिभिटी बीच भएको आन्तरिक द्वन्द्व लगायत क्षेत्र अधिकार बाँडफाँडमा भएको किचलोका कारण समग्र नर्सिङ शिक्षा समस्यामा परेको छ। आयोगले अनेक बहानामा बन्द गराएका नर्सिङ कलेजको जिम्मेवारी सरकारले लिनुपर्ने सञ्चालकले माग गर्दै आएका छन्। यस्तो अवस्थामा भारतमा विद्यार्थी जाने क्रम रोक्नका लागि एनओसीलाई मात्र अनिवार्य गरेर नहुने देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट अस्मिता तिवारीको रिपोर्ट।